नमस्कार, दिउँसो 2 बजेको 87.9 बुलेटिनमा स्वागत छ। म सन्ध्या र म रिम्सा, प्रविधिमा शर्मिला। तपाईँ यो बुलेटिन रेडियो मस्ती 87.9 मेगाहर्ज मार्फत काठमाडौँ उपत्यका र आसपासका क्षेत्र र रेडियो मनोरञ्जन 88.1 मेगाहर्ज मार्फत काभ्रे जिल्ला र आसपासका क्षेत्रहरूमा एकैसाथ सुन्दै हुनुहुन्छ। तपाईँ हामीलाई www.radiomasti.com.np मार्फत अनलाइन पनि सुन्न सक्नुहुनेछ। 87.9 बुलेटिन सुरु गरौँ प्रमुख खबरको शीर्षकहरूबाट। पर्सामा 43 थुनुवा सहित थप 142 जनामा कोरोना संक्रमण तीव्र रूपमा संक्रमण फैलिएसँगै काठमाडौँ उपत्यकाका 3वटा जिल्लाको बैठक आज बस्दै कोरोना भाइरसको संक्रमण बढेसँगै सरकारले तत्काल देशव्यापी रूपमा लकडाउन नगर्ने, विद्यालयहरूलाई राष्ट्रिय परीक्षा बोर्डद्वारा कक्षा 11 को वार्षिक परीक्षा तत्काल नलिन निर्देशन, कोरोना संक्रमण बढेपछि स्याङ्जा र नुवाकोटमा लकडाउन, दोलखाको खारेमा पहिरो जाँदा एक मजदुरको घटनास्थलमै मृत्यु, दर्जनौं घर परिवार विस्थापित, बन्द भएका उद्योगहरू सञ्चालनमा ल्याउने सरकारको तयारी, जुगल गाउँपालिकामा सञ्चालित हाइड्रो पावरको हाइटेन्सन लाइन विस्तारमा स्थानीयको अवरोध, अमेरिकी राष्ट्रपति ट्रम्पले लगाए टिकटक र विच्याटमा प्रतिबन्ध, भारतमा कोरोना संक्रमितको संख्या 20 लाख नाग्यो र युरोपको प्रतिष्ठित क्लब फुटबल प्रतियोगिता च्याम्पियन्स लिगमा आज 2 खेल हुँदै। नारायणी अस्पतालको प्रयोगशालामा बिहिबार राति गरेको परीक्षणमा थप 142 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। संक्रमित मध्ये 43 जना जिल्ला प्रहरी कार्यालय पर्साका थुनुवा हुन्। वीरगञ्जका मेयर विजय कुमार सरावगीको परिवारका थप 3 जनामा संक्रमण पुष्टि भएको छ। नारायणी अस्पतालका प्रमुख मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर मदन कुमार उपाध्यायका अनुसार थपिएका संक्रमितमा 22 जना महिला छन्। संक्रमित मध्ये 3 जना बारा र 4 जना रौतहटका छन्। 29 जना कन्ट्याक्ट ट्रेसिङमा पत्ता लागेका संक्रमित हुन्। आर्मी ब्यारेकका थप 5 जनामा पनि कोरोना पुष्टि भएको छ। बिहिबार पत्ता लागेका संक्रमित मध्ये 28 जना वीरगञ्ज महानगरपालिका 28 सिर्सिया खलवा टोलका हुन्। गत साउन 18 मा महानगरपालिकाले उक्त वडामा मास ट्रेसिङ गरी स्वाब संकलन गरिएको थियो। वीरगञ्ज 10, अशोक वाटिकामा 10 जना र आदर्श नगरमा थप 3 जनामा संक्रमण देखिएको छ। 10 संक्रमित वीरगञ्जको श्रीपुर र मर्लिका बासिन्दा हुन्। जिल्ला प्रहरी कार्यालयका प्रवक्ता डीएसपी मनोजित कोवरले विभिन्न मितिमा पक्राउ परेका थुनुवा र प्रहरीको स्वाब संकलन गर्दा 43 जना थुनुवा र 1 प्रहरीमा संक्रमण पुष्टि भएको बताएका छन्। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपा भित्रको विवाद उत्कर्षमा पुगेका बेला पार्टी बैठकका साथै शीर्ष नेताहरू बीचको छलफल अनिश्चित बनेको छ। गत 10 असारदेखि जारी स्थायी कमिटी बैठक 13 साउन यता अनिश्चित बनेको छ। गत आइतबारदेखि 3 दिनसम्म गम्भीर छलफल गरेका नेकपा अध्यक्ष द्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल बीचको छलफल पनि अनिश्चित बनेको छ। प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापाका अनुसार बुधबार हुने भनिएको अध्यक्ष द्वय ओली र दाहाल बीचको छलफल हिजो बिहिबार बस्ने भनियो, तर बिहिबार समेत उनीहरूमा बीचमा छलफल हुन सकेन र छलफलको अर्को मिति समेत तोकिएको छैन। दाहाल सचिवालयले बालुवाटारबाट छलफलका लागि खबर नआएको, भेटघाट नभएको जनाएको छ। तर बालुवाटार स्रोतले बुधबार पार्टीका शीर्ष नेताहरूले पत्रकार सम्मेलन गरेर प्रधानमन्त्री ओलीका विरुद्धमा मोर्चाबन्दी गर्न आह्वान गरेकोले बिहिबारको छलफलको वातावरण बिग्रेको दावी गरेको छ। प्रधानमन्त्री समेत रहेका नेकपा अध्यक्ष ओलीको राजीनामा मागसँगै पेचिलो बन्दै गएको नेकपा भित्रको विवाद समाधान गर्न विगतमा निरन्तर छलफल भए पनि निकास निस्कन सकिएको छैन। शीर्ष नेताहरू आफ्नै अडानमा अडिग भएकोले पार्टी नै फुटको संघारमा पुगेको भन्दै नेताहरूले चिन्ता व्यक्त गरिरहेका छन्। काठमाडौँ उपत्यकामा कोरोना संक्रमण सुरक्षा सावधानी अपनाउन आज उपत्यकाका 3 जिल्लाको जिल्ला कोभिड-19 क्राइसिस म्यानेजमेन्ट सेन्टरको बैठक बस्दैछ। काठमाडौँमा दिनानुदिन संक्रमित बढ्दै गएपछि जोखिम न्यूनीकरणका लागि थप रणनीति तय गर्न 3वटा जिल्लाको डीसीसीएमसीको बैठक सिंहदरबार स्थित जिल्ला समन्वय समितिको हलमा बस्ने तय भएको हो। बैठकमा प्रमुख जिल्ला अधिकारी, जिल्ला स्वास्थ्य कार्यालय प्रमुख, सुरक्षा प्रमुख, जिल्ला समन्वय समिति प्रमुख लगायतको सहभागिता रहने जनाएको छ। काठमाडौँ, ललितपुर र भक्तपुर एक अर्कोमा सहजै जोडिएको जिल्ला भएकोले पनि संक्रमण बढ्दै गएकोले उपत्यकाभित्र एउटा मापदण्ड बनाएर अघि बढ्ने ललितपुर स्वास्थ्य कार्यालयका प्रमुख डाक्टर खगेश्वर गेलालले बताएका छन्। काठमाडौँ उपत्यकामा गत बुधबार 102 जना र हिजो मात्रै 76 जनामा संक्रमण देखिएको थियो। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको बरियातले लिएर
जनता समाजवादी पार्टी जसपा नेपालभित्र मत बाजिएको छ। पूर्व समाजवादी खेमाका नेताले डाक्टर भट्टराईको बरियात मिलाउन बाँकी रहेको बताउँदै आएका छन्। तर पूर्व राजाका खेमाका नेताले भने केन्द्रीय कार्यकारिणी समितिमा उल्लेख भइसकेपछि अब त्यस विषयमा थप केही गर्न नपर्ने तर्क अघि सारेका छन्। बुधबारदेखि जसपाको पहिलो केन्द्रीय कार्यकारिणी समितिको बैठक सुरु भएको छ। बैठकका 7 वटा एजेन्डा मध्ये एक कार्य डिभिजन पनि रहेको छ। तर यो एजेन्डाले लिएर पनि पार्टीभित्र दुई थरी मत देखिएको छ। 6 दिनसम्म चल्ने भनिएको बैठकको कार्यतालिका 3 दिनलाई छुट्याएपछि शुक्रबार जसपा बैठकले निर्णय गर्नुपर्ने देखिएको छ। तर नेताहरू बैठकको एजेन्डाबारे अन्यलमा परेका छन्। निर्वाचन आयोगमा दल दर्ताका लागि केन्द्रीय कार्यकारिणी समितिको विवरण बुझाउँदा डाक्टर भट्टराईलाई वरिष्ठ नेताको रूपमा चौथो बरियातमा राखिएको थियो। त्यसबेला पूर्व समाजवादी पक्षका नेताहरूले डाक्टर भट्टराईको बरियातलाई पछि मिलाउने बताएका थिए। देशव्यापी रूपमा कोरोना भाइरस कोभिड-19 को संक्रमण बढे पनि सरकारले तत्काल देशव्यापी रूपमा लकडाउन नगर्ने भएको छ। सरकारले यसअघि नै पहिले जस्तो देशव्यापी लकडाउन नगर्ने तर संक्रमित भेटिएको सम्बन्धित क्षेत्र वा स्थानीय तह सील गर्ने जिम्मा प्रदेश सरकारलाई दिएको थियो। सरकारले अहिले पनि त्यही मोडेललाई प्राथमिकता दिने र देशभरि लकडाउन नगर्ने नीति लिएको हो। सरकार प्रवक्ता तथा अर्थ, सञ्चार तथा सूचना प्रविधि मन्त्री डाक्टर युवराज खतिवड़ाले तत्काल देशभर लकडाउन नहुने स्पष्ट समेत पारेका छन्। मन्त्री खतिवड़ाले मन्त्री परिषदका निर्णय सार्वजनिक गर्ने क्रममा बिहीबार देशभर एकैसाथ लकडाउन गर्ने मनस्थितिमा सरकार नरहेको उल्लेख गरेका छन्। उनले जोखिम भएका स्थानमा स्थानीय सरकार तथा जिल्ला स्तरबाट सेवा रोकिने अथवा लकडाउन हुन सक्ने उल्लेख गर्दै देशभर एकैसाथ लकडाउन हुने स्थिति नरहेको जनाएका छन्। प्रवक्ता खतिवड़ाका अनुसार अहिले पनि 2 दर्जन भन्दा बढी स्थानीय तहहरूमा लकडाउन गरिएको छ। संक्रमणको जोखिम भएका ठाउँमा मात्रै लकडाउन हुने उनको भनाइ रहेको छ। करिब 25 लाख सरकारी रकम हिनामिना गरेको आरोपमा त्रिवेणी गाउँपालिकाका लेखापाल हेमन्त केसी सहित 4 जना पक्राउ परेका छन्। बिहीबार राति गाउँपालिकाको कार्यालयमा हिनामिना गरेको रकमको कागजात मिलाउने क्रममा उनीहरू पक्राउ परेका हुन्। लेखापाल केसीले सरकारी रकम आफ्नो श्रीमती र भतिजाको खातामा जम्मा गरेको आरोपमा उनी सहित लेखा सहयोगी तथा लेखापालका सहोदर भतिजा सुभाष केसी, भाइ विकास र अर्का भतिजा भीमसेनलाई पक्राउ गरिएको प्रमुख जिल्ला अधिकारी उपेन्द्र राज पौडेलले जानकारी दिएका छन्। रातको समयमा गाउँपालिकाको कार्यालयमा बाहिरबाट ताला लगाई कागजात मिलाउँदै गरेको थाहा पाएपछि स्थानीयले प्रहरीले खबर गरेका थिए। प्रहरीले उनीहरूलाई कार्यालयबाटै पक्राउ गरेको जिल्ला सदरमुकाम ल्याएको छ। लेखापाल केसीमाथि गत वर्ष 2076-77 को बजेटबाट 24,92,372 रुपैयाँ आफ्नो श्रीमती र भतिजा सुवासको खातामा जम्मा गरेको आरोप छ। घटनाको पर्दाफास भएपछि विभिन्न शीर्षकमा अनाधिकृत रूपमा आफ्नो र परिवारका सदस्यको खातामा जम्मा गरेको उक्त रकम केसीले गाउँपालिकाकै खातामा फिर्ता गर्ने गरेका छन्। बिना कुनै प्रयोजन व्यक्तिका खातामा सरकारी रकम जम्मा भएको थाहा पाएपछि गाउँ कार्यपालिकाले समेत चासो व्यक्त गरेको थियो। यो कुरा बाहिरिएपछि जिल्ला प्रशासन कार्यालयले छानबिन थालेको हो। राष्ट्रिय परीक्षा बोर्डले विद्यालयहरूलाई कक्षा 11 को वार्षिक परीक्षा तत्काललाई नलिने निर्देशन दिएको छ। नोभल कोरोना भाइरस कोभिड-19 का कारण सरकारले परीक्षा सञ्चालन सम्बन्धी निर्णय नगरेको भन्दै उनले यस्तो निर्देशन दिएको हो। कोभिड-19 को संक्रमणका कारण नेपाल सरकारले हालसम्म विद्यालय पुनः सञ्चालनको निर्णय नसकेको अवस्थामा समेत केही विद्यालयहरूले कक्षा 11 को परीक्षा सम्बन्धी कार्यक्रम सार्वजनिक गरेको पाएको हुँदा सोबाट विद्यार्थी तथा अभिभावकहरूमा त्रासको वातावरण सिर्जना हुन गएकोले नेपाल सरकारबाट विद्यालय पुनः सञ्चालनको निर्णय नभएसम्मका लागि परीक्षा सम्बन्धी कार्यहरू नगर्न सम्बन्धित सबैलाई सूचित गरिन्छ। बोर्डद्वारा जारी सूचनामा भनिएको छ। कक्षा 11 को परीक्षा सञ्चालन, व्यवस्थापन, मूल्याङ्कन, नतिजा प्रकाशन तथा प्रमाणीकरण कार्यविधि अनुसार कक्षा 11 को वार्षिक परीक्षा सम्बन्धित विद्यालयले नै सञ्चालन गर्ने व्यवस्था छ। कोभिड-19 का कारण स्थगित कक्षा 11 को नियमित तर्फको परीक्षा आगामी माघ भन्दा अगाडि लिइसक्नुपर्ने व्यवस्था छ। आंशिक तथा ग्रेड वृद्धिको परीक्षार्थीले भने 2077 सालको कक्षा 12 को परीक्षा
सञ्चालन हुनु पूर्व परीक्षा दिइसक्नुपर्ने कार्यविधिमा उल्लेख छ। विद्यालयहरूले नियमित तर्फ कम्तीमा 70% हाजिरी भएका विद्यार्थीहरूलाई मात्र परीक्षामा सहभागी गराइने भएको छ। कक्षा 12 को वार्षिक परीक्षा दिन कक्षा 11 का हरेक विषयमा सैद्धान्तिक तर्फ न्यूनतम D+ र प्रयोगात्मक तर्फ C ल्याउनुपर्ने व्यवस्था गरिएको छ। स्याङ्जामा कोरोना संक्रमण बढेपछि जिल्ला प्रशासन कार्यालयले लकडाउन बढाएको छ। स्याङ्जाका प्रमुख जिल्ला अधिकारी गंगाबहादुर छेत्रीले निकालेको सूचनामा श्रावण 29 गतेसम्म अत्यावश्यक बाहेकका वस्तु तथा सेवा प्रवाह नगर्न र नगराउन भनिएको छ। सार्वजनिक ठाउँमा मास्क नलगाउने, दूरी कायम नगर्ने, भेला, गोष्ठी, सेमिनार, भोज भतेर लगायतका काम गरेको भेटिए संक्रमण रोक ऐन 2020 तथा अन्य प्रचलित कानून बमोजिम कारबाही हुने उल्लेख गरिएको छ। यसअघि श्रावण 13 गतेको बैठकले स्याङ्जामा 10 दिन लकडाउन गर्ने निर्णय गरिएको थियो। त्यस्तै नुवाकोटमा पनि आवागमनमा कडाई र सार्वजनिक सेवा प्रवाहमा कटौती गरिएको छ। संकट व्यवस्थापन केन्द्रको बैठकले गरेको निर्णय अनुसार आजदेखि जिल्लाभित्र सञ्चालन हुने सार्वजनिक यातायात गाडी अर्को निर्णय नहुँदासम्म सञ्चालनमा रोक लगाएको छ। अत्यावश्यक सेवा अनुमति प्राप्त गाडी बाहेक अरू गाडी चल्न नपाउने छैनन्। केन्द्रका संयोजक एवं प्रमुख जिल्ला अधिकारी झड्कानाथ ढकालका अनुसार होटल, लज तथा रेस्टुरेन्ट, धार्मिक स्थल, सामूहिक भेला, मेला, जात्रा, पर्व तथा समारोहमा रोक लगाएको छ। आजदेखि जिल्ला प्रशासन कार्यालयले प्रवाह गर्ने सेवा एक पालिकाका लागि हप्तामा 2 दिन मात्र उपलब्ध गराउने निर्णय भएको छ। दोलखाको गौरीशंकर गाउँपालिका स्थित खारे गाउँमा आएको पहिरोमा परि एक मजदुरको मृत्यु भएको छ भने दर्जनौं संख्यामा घर परिवार विस्थापित भएका छन्। गाउँपालिकाको वडा नम्बर 8 स्थित खारे गाउँपालिकाको ट्विन टारमा गए राति पहिरो जाँदा एक मजदुरको मृत्यु हुनका साथै दर्जनौं घर परिवार विस्थापित भएका हुन्। पहिरोमा परि अन्य 3 जना घाइते भएको स्थानीय प्रशासनले जनाएको छ। मृत्यु हुनेमा कालिन्चोक गाउँपालिका 8 स्थानीय घर भई सिंगटीको ग्रिल उद्योगमा कार्यरत सुनखानीका 28 वर्षीय सुरेश शिवाकोटी रहेको प्रहरीले जनाएको छ। मृतक शिवाकोटी कामको सिलसिलामा ट्विन टार पुगेको इलाका प्रहरी कार्यालय सिंगटीले जनाएको छ। पहिरोमा परेका शिवाकोटीको घटनास्थलमै मृत्यु भएको इलाका प्रहरी कार्यालय सिंगटीका प्रमुख सुनजित तामाङले जानकारी दिएका छन्। प्रहरीका अनुसार गौरीशंकर 6 स्थित गुरुम्फी बजारमा नजिकैको सुरी खोलाको बाढीले क्षति पुर्याएको छ। खोलाको बाढी बजारमा छिर्दा एक स्वास्थ्य चौकीमा समेत क्षति पुर्याएको छ। जलविद्युत आयोजनामा समेत क्षति, साइरनमा खतराको संकेत, पहिरोका कारण दोलखाको उत्तरी क्षेत्रमा निर्माणाधीन तथा सम्पन्न भइसकेका दर्जनौं जलविद्युत आयोजनामा पनि क्षति पुगेको छ। पहिरोका कारण अवरुद्ध नौबिसे मुगलिन सडक एकतर्फी सञ्चालनमा आएको छ। यस सडक खण्ड अन्तर्गत धादिङको बेनीघाट रोराङ गाउँपालिका 10 तिग्राङ खानीमा अविरल वर्षासँगै गैराती 11 बजे पहिरो खस्दा पूर्ण रूपमा सडक अवरुद्ध भएको थियो। पहिरो हटाई आज बिहान 9 बजेबाट एकतर्फी सडक सञ्चालनमा ल्याएको प्रहरी चौकी मजिमटार धादिङका प्रहरी सहायक निरीक्षक रामुपुरीले जानकारी दिएका छन्। थप पहिरो नखसे 2-3 घण्टासम्म पहिरो पूर्ण रूपमा हटाई दुईतर्फी यातायात सञ्चालन गरिने उनले जानकारी दिएका छन्। खबरहरूको क्रम जारी रहनेछ 87.9 बुलेटिनमा। अब केही बेर विश्राम। अमेरिका र चीन बीच पछिल्ला दिनमा देखिएको विवाद चर्किँदै गएको छ। एक देशले अर्को देशको विभिन्न व्यावसायिक गतिविधिमाथि प्रतिबन्ध लगाउने क्रम थपिँदै गएको छ। यसै क्रममा अमेरिकाले चीनी एप्स टिकटक र विच्याट माथि प्रतिबन्ध लगाउने आदेशमा बिहिबार राष्ट्रपति डोनाल्ड ट्रम्पले हस्ताक्षर गरेका छन्। यस निर्देशनसँगै अमेरिकाका यस सम्बन्धी कार्य गर्ने कम्पनीहरूले 45 दिनभित्रमा टिकटक र विच्याटको सञ्चालन बन्द गर्नुपर्ने बीबीसीले जनाएको छ। यो पछिल्लो कदम अमेरिकी टेक्नोलोजी कम्पनी माइक्रोसफ्टले टिकटक खरिदका लागि भइरहेको छलफल अघि बढाइरहेकै सन्दर्भमा लिएको छ। ट्रम्पले अमेरिकाको राष्ट्रिय सुरक्षाको हितका लागि यो निर्णय जरुरी रहेको बताएका छन्। अमेरिकामा चिनिया कम्पनीले बनाएको मोबाइल एपबाट राष्ट्रिय सुरक्षा, विदेशी नीति र अर्थव्यवस्थापनमा खतरा भएको आदेशमा उल्लेख गरिएको छ।
भयानक ठूलो क्षति गर्ने विस्फोटन खेपेका लेबनानको राजधानी बेरुतका सर्वसाधारण अन्ततः सरकार विरुद्ध सडकमा ओर्लेका छन्। प्रदर्शनमा उत्रेका सर्वसाधारण र सुरक्षा फौज बीच झडप भएको अन्तर्राष्ट्रिय समाचार संस्था बीबीसीले जनाएको छ। त्यहाँको संसद भवन नजिकै अश्रु ग्यास प्रहार गरी स्थितिलाई नियन्त्रणमा लिएको सुरक्षा अधिकारीहरूले जानकारी दिएका छन्। गत मंगलबार बेरुतमा भयानक ठूलो विस्फोटन भएको थियो। विस्फोटमा परेर कम्तीमा 137 जनाको मृत्यु भएको छ भने 5000 भन्दा बढी मानिसहरू घाइते भएका छन्। 2750 टन अमोनियम नाइट्रेट असुरक्षित तरिकाले भण्डारण गरेकोमा गोदाममा विस्फोट हुँदा बेरुत शहर नै कम्पायमान हुन पुगेको थियो। उक्त अमोनियम नाइट्रेट 6 वर्ष अघिदेखि उक्त स्थानमा अत्यन्त असुरक्षित तरिकाले भण्डारण गरी राखिएको थियो। उक्त घटनामा दोषी भएको आरोपमा 16 जनालाई हिरासतमा लिएर अनुसन्धान गरिरहेको त्यहाँका सरकारी अधिकारीहरूले जानकारी दिएका छन्। लेबनानका जनताहरू भने भ्रष्ट सरकार र भ्रष्ट सरकारी अधिकारीहरूको गैर जिम्मेवारीपनाका कारण यस्तो भयानक अवस्था आएको भन्दै विरोधमा उत्रेका हुन्। भारतमा कोभिड-19 संक्रमितको संख्या शुक्रबारसम्म 20 लाख नागेको छ। गत 24 घण्टामा भारतका 62,538 जनामा कोरोना भाइरस पोजिटिभ देखिएपछि कुल संक्रमितको संख्या 20,27,075 पुगेको त्यहाँको केन्द्रीय स्वास्थ्य तथा परिवार कल्याण मन्त्रालयले जानकारी दिएको छ। सरकारी अधिकारीका अनुसार भारतमा कोरोना भाइरस संक्रमित मध्ये 13,78,215 व्यक्ति निको भएर घर फर्किएका छन्। भारतमा बिहिबारसम्ममा कोरोना भाइरस निको हुने क्रम 67.30% बढेको पाइएको छ। भारतमा कोरोना संक्रमित मध्ये 41,585 जनाको मृत्यु भएको छ। निको हुनेको संख्या भने वृद्धि भएको देखिएको छ। हाल भारतमा 6,07,244 जना कोरोना भाइरस संक्रमित अवस्थामा रहेको बताइएको छ। भारतको महाराष्ट्र राज्यमा सबैभन्दा धेरै कोरोना भाइरस संक्रमित रहेका छन्। कोरोना भाइरस प्रभावित भारतको दोस्रो राज्य तमिलनाडु र तेस्रोमा नयाँ दिल्ली रहेको पाइएको छ। अब के आर्थिक प्रसंग। सरकारले विगतमा सञ्चालनमा रहेका तर विभिन्न कारणले बन्द भएका उद्योग तथा प्रतिष्ठान सञ्चालन गर्न सकिन्छ कि सकिँदैन भन्ने पत्ता लगाउनका लागि पहल थालेको छ। सरकारले साधन तथा स्रोतको लगानी भएको ठूलो भौतिक पूर्वाधार समेत रहेका उद्योग तथा प्रतिष्ठान विभिन्न कारणले बन्द भई रुग्ण अवस्थामा पुगेका छन्। हेटौडा कपडा उद्योग, बुटोल धागो कारखाना, वीरगञ्ज कृषि औजार कारखाना, भ्रिकुटी कागज कारखाना, गोराकाली रबर उद्योग, जनकपुर चुरोट कारखाना, बुटोल धागो कारखाना लगायतका कारखाना बन्द अवस्थामा रहेका छन्। उद्योग बन्द हुँदा अन्य भौतिक पूर्वाधार समेत खण्डहर हुने अवस्थामा पुगेका छन्। चालु आर्थिक वर्षको नीति तथा कार्यक्रममा समेत बन्द भई रुग्ण भएका उद्योग विभिन्न मोडालिटी तय गरी सञ्चालनमा ल्याउने जस्ता विषय समावेश गरिएको छ। यस्तै उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले रुग्ण उद्योग के कसरी सञ्चालन गर्न सकिन्छ भन्ने विषयमा अध्ययन समेत गरिएको छ। तत्कालीन उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री मातृका प्रसाद यादवले समेत बन्द भएको उद्योग के कसरी सञ्चालन गर्न सकिन्छ भन्ने अध्ययन गर्न सुरु गर्नु भएको छ। यस्तै वर्तमान उद्योग मन्त्री लेखराज भट्टले समेत त्यस सम्बन्धमा आवश्यक चासोका साथ काम गरिरहनु भएको छ। सरकारले आउँदो आर्थिक वर्षमा बन्द भएका तथा रुग्ण अवस्थामा रहेका उद्योगलाई सञ्चालनमा ल्याउने तयारी रहेको छ। विभिन्न कारणले बन्द भएका उद्योगहरूलाई निजी क्षेत्रले समेत सहयोगमा आवश्यक प्रक्रिया मिलाएर सञ्चालनमा ल्याउने गरी सरकारले नीति तथा कार्यक्रम ल्याएको छ। जुगल गाउँपालिकामा सञ्चालित गेलुङ खोला हाइड्रो पावरको हाइटेन्सन लाइन विस्तारमा स्थानीयले अवरोध गरेका छन्। 3.3 मेगावाट क्षमताको आयोजनाको पावर हाउसदेखि चौतारा सागाचोक गढी नगरपालिका 2 बतासेमा सबस्टेसनका लागि हाइटेन्सन लाइन विस्तार गर्ने क्रममा पोल राख्दा विवाद भएको हो। गेलुङ हाइड्रो प्रालीका व्यवस्थापक रामकुमार राईका अनुसार चौतारा सागाचोक गढीको बतासेमा गाडिएका 8वटा खम्बा र तार बुधबार राति स्थानीयले उखेलेर फालेका छन्। भूकम्पदेखि वर्षेनी पहिरोको समस्याले पछाडि ढकेलिँदै आएको आयोजना 7 वर्षपछि अन्तिम चरणमा पुग्न लाग्दा यस्तो अवरोध भएको उनले बताएका छन्। राष्ट्रिय प्रसारण लाइनमा जोडिन 1 महिनाको मात्रै काम बाँकी हुँदा आयोजना पूर्ण रूपमा थलिएको छ।
राष्ट्रिय प्रसारण लाइनमा जोड्न गाडिएका खम्बा उखेलेर फाल्ने 14 जना स्थानीय विरुद्ध प्रशासन र प्रहरीमा सूचना दिएको उनले बताएका छन्। विद्युत प्राधिकरणको निर्देशन प्रक्रिया बाहिर रहेकाले स्थानीयको माग अनुसार सबै गर्न नसकेको व्यवस्थापक राईको दाबी छ। 2065 सालदेखि सुरु भएको गेलुङ खोला हाइड्रो प्रणाली 5 वर्षमा सम्पन्न गर्ने लक्ष्य राखिएको थियो। हालसम्म 55 करोड खर्चिएको राईले बताएका छन्। जग्गाधनी स्थानीय 14 परिवारले आयोजनाको हाई टेन्सन लाइन विस्तारमा आफू खुसी काम गरेको बताएका छन्। आयोजनको पावर हाउसदेखि सबस्टेशनसम्म हाई टेन्सन लाइन विस्तार गर्ने क्रम यसअघि आफू खुसी जोखिमपूर्ण पोल गाडेको स्थानीयको आरोप रहेको छ। नेपाली बजारमा सुन र चाँदीको भावमा ऐतिहासिक उच्च मूल्यको नयाँ रेकर्ड कायम भएको छ। शुक्रबार कारोबारका लागि सुनको भाव तोलामा 1,03,500 रुपैयाँ पुगेको हो। यस्तै चाँदीको भाव 1,405 रुपैयाँ कायम भएको छ। अघिल्लो दिनको तुलनामा प्रति तोला 1,000 रुपैयाँले बढेर सुनको भावमा नयाँ रेकर्ड कायम भएको हो भने चाँदीमा 60 रुपैयाँ तोलामा बढेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। चाँदीको प्रति तोला मूल्य 1,405 रुपैयाँ हालसम्मकै सबैभन्दा धेरै भएको महासंघमा महासचिव धर्मसुन्दर बज्राचार्यले जानकारी दिनुभएको छ। शुक्रबारका लागि तोकिएको सुनको खरिद बिक्री मूल्य हालसम्मकै उच्च भएको महासंघले जनाएको छ। अब एउटा खेल प्रसङ्ग। कोरोना भाइरस महामारीका कारण स्थगित भएको युरोपियन च्याम्पियन्स लिगका खेल आज रातिदेखि सुरु हुँदैछ। युरोपको प्रतिष्ठित क्लब फुटबल प्रतियोगिता च्याम्पियन्स लिगमा आज अन्तिम 16 अन्तर्गत दोस्रो लिगको खेल हुँदैछ। इङ्ग्लिस क्लब म्यान्चेस्टर सिटीले घरेलु मैदान इतिहाड स्टेडियममा स्पेनिस जायन्ट रियल मड्रिडसँग प्रतिस्पर्धा गर्नेछ। यस्तै इटालियन च्याम्पियन्स युभेन्टसले घरेलु मैदानमा फ्रेन्च क्लब लियोनललाई निम्त्याउनेछ। दुवै खेल नेपाली समयअनुसार राति 12:45 मा सुरु हुनेछ। ठूला क्लब भए पनि रियल र युभेन्टस आजको खेल अघि दबावमा हुनेछ। यद्यपि दुवै क्लबले आफ्नो देशको लिग भने जितेका छैनन्, तर अन्तिम 16 को पहिलो लिगमा रियल र युभेन्टस दुवै पराजित भएका थिए। कोरोना महामारीले प्रभावित बनेपछि यस सिजन च्याम्पियन्स लिगमा क्वार्टर फाइनलमा देखिएका खेलहरू नकआउट शैलीमा हुनेछ। अब आजको मौसम। आज देशभर सामान्य बदली रही थोरै स्थानहरूमा मेघ गर्जन चट्यान सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। आज राति देशभर सामान्य बदली रही केही स्थानहरूमा मेघ गर्जन चट्यान सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। प्रदेश 1 बागमती र गण्डकी प्रदेशका 1 वा 2 स्थानहरूमा भारी वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज बिहान काठमाडौँमा सूर्योदय 5:31 मा भयो भने सूर्यास्त साँझ 6:49 हुनेछ। आज काठमाडौँको अधिकतम तापक्रम 31 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 21 डिग्री सेल्सियस रहनेछ। 87.9 बुलेटिनमा जाँदै प्रमुख खबरको शीर्षकहरू पुनः एकपटक। पर्सामा 43 थुनुवा सहित थप 142 जनामा कोरोना संक्रमण तीव्र रूपमा संक्रमण फैलिएसँगै काठमाडौँ उपत्यकाका 3वटा जिल्लाको बैठक आज बस्दै कोरोना भाइरसको संक्रमण बढे पनि सरकारले तत्काल देशव्यापी रूपमा लकडाउन नगर्ने, विद्यालयहरूलाई राष्ट्रिय परीक्षा बोर्डद्वारा कक्षा 11 को वार्षिक परीक्षा तत्काल नलिन निर्देशन, कोरोना संक्रमण बढेपछि स्याङ्जा र नुवाकोटमा लकडाउन, दोलखाको खारेमा पहिरो जाँदा एक मजदुरको घटनास्थलमै मृत्यु, दर्जनौं घर परिवार विस्थापित, बन्द भएका उद्योगहरू सञ्चालनमा ल्याउने सरकारको तयारी, जुगल गाउँपालिकामा सञ्चालित हाइड्रो पावरको हाई टेन्सन लाइन विस्तारमा स्थानीयको अवरोध, अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले लगाए टिकटक र विच्याटमा प्रतिबन्ध, भारतमा कोरोना संक्रमितको संख्या 20 लाख नाग्यो र युरोपको प्रतिष्ठित क्लब फुटबल प्रतियोगिता च्याम्पियन्स लिगमा आज 2 खेल हुँदै। यिनै खबरहरूसँगै दिउँसो 2 बजेको 87.9 बुलेटिन यही सकियो। प्राविधिक मित्र शर्मिलाका साथमा म सन्ध्या रमरिम्सा बिदा माग्दछौँ। रेडियो मस्ती सुन्दै गर्नुहोला। हवस् त, नमस्कार।